मेरो नाम चाहिँ राकेश तामाङ हो। मेरो ठेगाना चाहिँ बिरिक नगरपालिका नजिक छ। मेरो दोकान गरेको चाहिँ लगभग बाबाको पिँढीदेखि हो। बाबा हुन्छ हुन त अमृत हुनुपर्छ। नमस्ते सबैलाई, अनि म चाहिँ अमिदिया थापा। म चाहिँ राहुल छेत्री। अन्त हामी चाहिँ लोकल डिजाइनको टिम हौ। अन्त लोकल डिजाइन चाहिँ के हो भन्दाखेरि एउटा सानो आर्काइभ हो जसमा चाहिँ हामी जस्तो कि लोकल यस्तो तपाईँको यस्तो कारिगरीहरू हुन्छ नि दिनदिनै हराउँदै गएको छ है। अन्तखेरि त्यसको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ रेकर्ड गरेर यो चाहिँ आउने पिँढीलाई पनि सम्भव हुने गरी चाहिँ हामीले गरेको है। अन्तखेरि अहिले चाहिँ हामी राकेश बोर्सँग चाहिँ बात गर्न आँटेको छौँ है। मेरो ठेगाना चाहिँ बिरिक नगरपालिका नजिक छ। मेरो दोकान गरेको चाहिँ लगभग बाबाको पिँढीदेखि हो। बाबा पिँढी सकेर बाबा हुन्छ हुन त अलिक अमृत हुनुपर्छ। त्यो उहाँ त्यसले गर्दाखेरि चाहिँ अहिले मैले कार्यभार सम्हालेको 5 वर्षका टर्म भएर अनि मेरोमा कारिगरहरू जस्तो भोरे गोर्खे चेलीबेटी नै छ। लगभग 6 जना चेलीबेटी छ। त्यो तरिकाले अहिले चलेको धेरै वर्ष भयो। दोकान चलेको लगभग 40-45 वर्ष चाहिँ भयो। सबभन्दा पुरानो दोकान यो चाहिँ बुद्धिस्ट जुन चाहिँ हामी टेम्पल बनाउँछौँ, हामी लासेन भेट्छौँ, चेसम भेट्छौँ, त्यसको काम गर्ने पनि लगभग 40-45 वर्ष भयो। बाबाको पिँढी के हो जरा अहिले दुःख सुख चलिरहेको छ भनौँ। र मैले अल जातिर नलाएको चाहिँ यहाँनिरको आदिवासीहरूको उहाँहरूलाई काम नगराएको चाहिँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ गरोस् भनेर हामी चलिरहेको छौँ त्यो तरिकाले। तर कुनै ठाउँबाट पनि सपोर्ट त छैन, पनि चल्नु चाहिँ चलिरहेको छौँ। निकै नै भएछ हजुर। र तपाईँको हामीलाई अलिकति प्रोत्साहन भनेको चाहिँ हाम्रो यो डिआइसी अफिसबाट हुन्छ। दार्जिलिङ डिआइसी ह्यान्डिक्राफ्टको जुन चाहिँ उहाँहरूले कतिवटा प्रोग्रामहरू राखिदिनुहुन्छ, हामीलाई इन्भाइट गर्नुहुन्छ, स्कुल हाल्छौँ। यो तरिकाले चलिरहेको छ भन्नु थिएन। तपाईँले चाहिँ कसरी अन्त कति उमेरदेखि चाहिँ गर्नु थाल्नु? लगभग मेरो अहिले 44 इयर्स भयो। मैले गरेको चाहिँ मेरो बाबाको पालादेखि गर्थेँ गर्न चाहिँ अब मेरो हातमा थिएन। मैले गरेको चाहिँ लगभग 14-15 वर्ष चाहिँ भयो। अन्तखेरि तपाईँको यो कलालाई चाहिँ के भन्नुहुँदैछ? यो हाम्रो हस्तशिल्प भन्छौँ, बुद्धिस्ट आर्टमा बस्छ यो, बुद्धिस्ट आर्टमा बस्छ यो। अनि जति पनि हामी बुद्धिस्टको काम बनाउँछ त्यो चाहिँ गर्छौँ। त्यसमा चाहिँ हाम्रो आइडिया छ। तपाईँले चाहिँ कस्तो काठहरूसँग चाहिँ काम गर्नुहुन्छ? लासेममा जुन चाहिँ लासा काठ, मालागिरी भन्छौँ हामी, सुक्पाको काठ भन्छौँ, स्वच्छ हो। प्युर काठ प्रायः युज गर्छौँ। त्यो अलिक भए पनि हामीलाई कार्बे गर्नु सुविस्ता हुन्छ। भनेपछि एउटै किसिमको काठ? एउटै किसिमको होइन, यसमा 5 किसिमको पञ्चतत्व हुन्छ। प्रायः चाहिँ अब हामी यो कार्बिङ गर्ने जति सामान आउँछ त्यसमा चाहिँ हामी मालागिरीमा युज गर्छौँ। 5 वटा काठ चाहिँ हामी मिलाउँछौँ ठेसुङमा चाहिँ लासेम। त्यो चाहिँ पञ्चतत्व भन्छ। अन्त तपाईँको यो कलरहरूको पनि केही महत्त्व? कलरमा चाहिँ यसको जुन चाहिँ मुद्दुम अनुसार हुन्छ, जुन चाहिँ नियम छ लामाहरूले, जुन चाहिँ पहिलादेखि नै लामाहरूले यो चाहिँ नियम राख्नुपर्छ। हामी केही नियम अनुसारै चल्छौँ। हामी आफ्नो तरिकाले गर्दैनौँ। हामीले आफ्नो तरिकाले गऱ्यो भने जुन चाहिँ घरमा पूजाआजा हुन्छ, लामाहरू हुन्छ, त्यति बेला चाहिँ अलिक भए पनि उहाँहरूकोबाट चाहिँ हामीले बनाइखानु पर्छ। हजुर बिग्रेछ सामान भन्ने हुन्छ। अन्त त्यो तरिकाले चाहिँ उहाँहरूले जुन तरिकाले हामीलाई बताउनु भएको छ, यहाँ बेला बेला लामा हेमेर आउँछ खेम्पोर उहाँहरूले बताउनु हुन्छ नि यो कलर चलाउनु, यो कलर यसरी चलाउनु सिकाउनु त भनेको नि त्यही तरिकाले नै। अब हाम्रो उहाँ दिदी भयो लगभग 14 वर्ष भयो, पुरानो उमेर दिदी, यो 9 वर्ष भयो होला। तल कार्बिङ गर्ने दिदी बहिनीहरू देख्नुभयो तल उहाँ पनि एकजना वर्ष भयो, एकजना 6 वर्ष त्यसरी छ। यो पुरानो पिँढीले छ स्टाफ होइन। सबैजनाले एउटा विश्वास दिने काम गरिदिन्छ। त्यो तरिकाले म पनि तपाईँ निस्किँदा एकदम लामोले निस्किन्छु। पैसा आउँछ, हप्ता दिन गर्छ। अब हाम्रो काम एकदम यो काम यस्तो हो कि अब भारी के काम चाहिँ हो, त्यस्तै उस्तोले गर्नु मान्दैन। एकदम बसेर एक ठाउँ बसेपछि उठ्ने चान्सेस छैन। अब अलिकति मिस्टेक भयो त्यसमा अब क्षमा नै हुँदैन कि, बिग्रियो त बिग्रियो, क्यान्सल गर्नु पऱ्यो त्यसलाई, फेरि नयाँ चिज बनाउनु पऱ्यो। यो तरिकाले
यसमा अब हाम्रो यहाँ 3 जना छ। कलर काम चाहिँ दिदीबहिनीले सम्हाल्छ, खोप्ने काममा तल लेडिजहरूले सम्हाल्छ, अरू मिसिनहरू चलाउनेमा कुरो चेन्ज गरिने हो। अन्तखेरि यसै गरी चाहिँ तपाईँको यो टुल्स यो बारेमा के भन्नु? टुल्स चाहिँ अब बाहिरबाट किन्दा हामी अनलाइन पनि कतिवटा टुल्सहरू मगाएको छु, तर कतिवटा टुल्स चाहिँ काम गर्दैन हो। अन्त म टुल्स चाहिँ म हेरेँ तपाईँको यता हैदराबादतिरबाट आउँछ, अनलाइन आउँछ। त्यो टुल्सहरू चाहिँ राम्रो हुन्छ। कति पहिला यहीँ बनाउनेहरू थियो, उहाँहरूले राम्रो बनाइदिएको थियो। आपाक पालोमा यहीँ बनाउनेहरू थियो, बुझ्दा अब के भन्छ उहाँहरूलाई छुरीहरू बनाउने आउँछ बनाउनु थियो। त्यति बेला चाहिँ राम्रो बनाइदिनु थियो, पाइन पनि राम्रो लाग्यो। अहिले घरि चाहिँ अब बनाउने मान्छे हरायो, त्यही तपाईँले अघि भन्नुभयो नि, लुप्त हुँदै गयो भनौँ। फेरि सर्टकटमा गर्छ अहिले, हामीहरूले सर्टकटमा गर्ने बिग्रेपछि भइटाहरू टुरिस्टहरू त आउनै पऱ्यो उनीहरू भन्ने सोचले गरिन्छ। काठहरू चाहिँ कतिवटा हामी चाहिने, कतिवटा स्लिप चाहिने मिलबाट ल्याउँछौँ, कतिवटा चाहिँ अब यहीँ हाम्रो लोकलिटी चल्छ, नजिकधरि पनि रहेछ। तपाईँको अन्त इतिममा कस्टमरहरू चाहिँ कति जस्तो अन्दाज? मेरो यो कस्टमर चाहिँ एक दिनमा होइन, तपाईँको अब कोही बेला महिना दिन पनि पर्खिनुपर्छ, कोही बेला अब डेली पनि हुन्छ। अन्त अब एउटा सामान यो यत्रो छिक्सुङ बनिदिनु, मुनिको टेबल पनि हुन्छ, यति बनिनु तपाईँलाई लगभग 20 से 25 दिन लाग्छ एउटा बनिनु, निकै समय लाग्छ। मेहनतको काम त के हो, अब त्यस्तोले गर्दैन हो। एक कुरा बिग्रेपछि फेरि डल्लै पार्नु बिग्रेपछि अब यस्तो हुन्छ हाम्रो फर्स्ट सुरुवात चाहिँ इन्जिनियरिङ प्रोसेस हुन्छ हाम्रो चाहिँ कि स्टेप बाई स्टेप भन्छ नि त। स्टेप पहिला सिक्नु पऱ्यो त। अब सिडी बनाउनु सकेन भने त्यो इन्जिनियर भएन नि त। त्यही तरिकाले हुन्छ, यो स्टेप हुन्छ। यो पनि अब तपाईँको साइजमा हुनु पऱ्यो, एक साइजमा हुनु पऱ्यो। यो तरिकाले नै यो स्टेप यो एउटा स्टेप बिग्रियो भने गयो, त्यसको उयो नै हुँदैन। अब अर्को बनाउनु पऱ्यो यसलाई, यसमा मिस्टेकको गुन्जाइसै छैन, मिस्टेक भयो नै भयो। त्यही कारण तरिका कुनै हुँदैन, त्यसले काम बनियो। यसमा कतिवटा स्टेक हो? यसमा अब हामीले यो 6वटा उयो छ हो, यो 12वटा छ। त्यो तरिकाले नै गर्छौँ। यो अब अहिले कम्प्लिट छ हो, कम्प्लिट भएको भए चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुन्थ्यो। यो बाहिरबाट पनि तपाईँहरूकोमा कोही आउँछ थोरै सामानको लागि या वर्कसपहरू जस्तै गर्नु आउँछ? हजुर लगभग आजभन्दा 1 महिना अगाडि आसामको 2 जना लानो भाइहरू थियो। 1 महिना अगाडि जानुभयो उहाँहरूले म्याक्सिमम् 6 से 7 महिना गऱ्यो होला। लामाहरू अभिकहरू पनि तिमीलाई राम्रो प्रो भएको भनौँ, आसामको। अन्त आसाममा चाहिँ यस्तो चिज बनाउने छैन अरे नि त। राम्रो छ भने चाहिँ अब पर्दै जान्छ। जसको त अब हुन त अब जमाना महँगै छ है, अहिलेको जमाना महँगै छ। र पनि अब हाम्रो दिदीबहिनीलाई चाहिँ हजुरहरूलाई चाहिँ मेरै बाहिर नगएर है, अनि जग्गामा कुछ गरेर चाहिँ छ चिताउनु पर्छ, पुग्छ नि। अहिले दिदीहरूले अब हाम्रो दिदीहरूले 10,500 खाँदैछ एकजना अरे, लेडिज तले पनि छ 10,500 पाउ खाँदैछ। अब मेरो विचारमा बाहिर जब दिल्ली बेङ्गलोरतिर गएर त्यति बाँच्दैन होला। यहाँ त उहाँहरूले आफ्नै घरको खानै खाएर फेरि अलिक भए पनि सुविस्तै छ भनौँ। रुजी खिच्दी हजुर पर्खाझरीमा यताउता गर्नु परेन, फेरि काम खोज्दै हिँडिरहनु परेन। 13-14 वर्ष भयो, त्यो चाहिँ अब आएको चाहिँ को छ अब टाइम लाग्छ। त्यही तरिकाले सम्झिन्छु मेरै खान्ति हो। अब उहाँहरूलाई पर्दा म अग्रसर हुन्छु, जस्तै परोस् उहाँहरूलाई पर्दा म अग्रसर हुन्छु। मलाई पर्दा पनि उहाँहरू छँदैछ, चलिरहेकै छ। म छु, उहाँहरू छ, म छु। त्यही तरिकाले नै चलेर चाहिँ मेरोबाट चाहिँ मैले चाहिँ अब काम निकाल्नु पऱ्यो, उहाँहरूलाई काम निकाल्नु पऱ्यो। मैले अरू पनि यो गरिदिनु, त्यो उहाँहरूले गरिदिन्छ, तरिकाले नै चलिरहेको छ। उहाँहरूले नसक्ने काम म गर्छु। कतिवटा ठाउँमा जस्तो म्यानेजमेन्ट चाहिँ म प्रायः नै अब सामानदेखि लिएर के चाहिन्छ, के अपुग्छ, त्यो सबै ल्याउनु पऱ्यो भने नि त्यो तरिकाले सक्यो। अन्त फेरि तपाईँको काममा तपाईँ एकदमै मन परेको कुरा चाहिँ के भन्दा जे काम चाहिँ अब तपाईँलाई गर्नु मनपर्छ त्यो लागि त्यस्तो लागि केही छ? अब मलाई चाहिँ एकदम रुचि चाहिँ अब फिटिङमै मजा लाग्छ। कामको जुन उयो छ फिटिङको मजा लाग्छ है। अन्त तपाईँको कोही बेला अब स्टाफहरू बिमार भएको हुन्छ, दिदी पनि बिमार भएको आउनु सक्दैन। त्यो टाइममा म लाग्नै पर्छ। रङ छन् पनि म गर्छु, रङ पनि म गर्छु, कलर पनि गर्छु। अन्त ज्यादातर मलाई मिलाएर चाहिँ फिटिङमै मजा लाग्छ। त्यसमा चाहिँ अब
कुनै खाप्छ यो लगाउनु चाहिँ मजा आउँछ त्यो चाहिँ टक्कै मिलाएर बनाउनु नानीले है लास्ट बनेर ताई आफूलाई चाहिँ तब छ हाँसी चोक सबै हाम्रो यो फोल्डिङ हुन्छ हो सामान फोल्डिङ हुन्छ जसले लानुको लागि सुविस्ता अब मान्छेले अब टाढाबाट अब यहाँबाट कलकत्ता दिल्लीहरू जान्छ नेपालहरू जान्छ सामान त्यो हुँदा चाहिँ अब लानुमा फिक्स छ भने त असुविस्ता भयो ठुलो चिज गाडीको कन्ट्रोल त्यो भएर चाहिँ पास बन्दुङ यहाँ लगाउँछु अन्त लानुको लागि चाहिँ अब गाडी लाने लोड गरेर लानु सुविस्ता अनि घरमा पनि तपाईँको दरवाजाबाट छिराउनुको लागि सुविस्ता फोल्डिङ गरेर तपाईँको त त्यसो भए धेरै जग्गाबाट कोचिङबाट आउनु हुँदैछ है अन्त उहाँहरूले तपाईँलाई कन्ट्याक्ट चाहिँ स्पिकिङ अब कतिवटा मेरो पेजको यो छ त्यो तरिकाले पनि आउनुहुन्छ झुकाउनु अनि कतिजनाले सोधीखोजी गरेर पनि आउनुहुन्छ झुकाएर अनि मेरो आप्पा आउनुहुन्छ आप्पा बहुत पुरानै यो उयोमा धेरै सिपालु मान्छे हो अलिकति भए पनि सोचेर हिँड्ने मान्छे उहाँको थ्रुबाट पनि धेरै अर्डरहरू पाउँछ यो चाहिँ तपाईँको यो बिजनेस चाहिँ यसको रहेछ अब हामी यसरी तीर्थधाम गर्छ महिना दिन 2 महिना 6 महिनाको लागि तीर्थधाम गएर बसेर जब गर्छ है हाम्रो चाहिँ यहीँ छ जस्तो लाग्छ तीर्थधाम अब हामी मन्दिर काम बनाउँछौँ हो अब यो चिज बनिएपछि अर्कै देख्छ आफूलाई पनि कतिवटा कुरोमा सेटिस्फाई हुन्छ कि चिटिक्कै भयो है भन्ने मनमा लाग्छ कि अन्त त्यो हुँदा चाहिँ अब लगेर मान्छेले पुजिदिन्छ यसलाई अनि हामी चाहिँ साह्रै तीर्थधाम गर्नुपर्छ जस्तो लाग्दैन ठिकै धर्मको काम गरिरहेको छु हुँदा अब मान्छेको नजर धेरैवटा हुन्छ है यिनीहरूले अब भगवान्को सामग्री बेचेर खाइरहेछ हामीले सोच हुन्छ हामीले गरेन भने कसले गर्छ नि त्यो पनि अरू पनि त आउनु पऱ्यो नि त त्यो चिज यो चिजलाई अब म त्यसै गुनार दिन्छु भनेर त हुँदैन अहिलेको जमाना धेरै छ अब कतिवटा ठाउँमा अब हाम्रो अहिले झन् अब सोसियल मिडियाको जमाना छ है धेरै तरिकाले मान्छेले कमाउने जरिया हेरेको छ कसैको ट्यालेन्ट हेरेर यो चिजलाई अघि बढाउँछ कसैले चाहिँ अब बित्था पनि बढिरहेकै छ अन्त म भन्छु अब हाम्रोहरूले यताउता खै जानुपर्छ जस्तो लाग्दैन भाइ गरी खायो भने आफ्नै जग्गामा एउटा न एउटा साधन त छ नि त एउटा न एउटा साधन छ दिमाग दिएको छ यो दिमाग चाहिँ चलाउनु पर्यो नि त फेरि मेन कुरो अल्छी गर्नु भएन मेन कुरा चाहिँ त्यही हो अब कतिवटा ठाउँमा ढिलो उठ्छ नि अब हामी केटाहरू केटीहरू ढिलो उठ्छ है ढिलो उठ्दा छोडिन्छ भन्ने कुरो चाहिँ हुन्छ कि अल्छी बन्दै गर्नु भएन अब मैले देखेको छु कतिजना साथीभाइहरूले अब एउटा इक्जाम्पलमा म एकजना भाइकोमा गएर बसेको थिएँ उसले होमस्टे खोलेको छ पाइँदै हेर्नु जग्गा जानु र ए हजुर लागु अन्त मैले पनि एउटा सोचेको थिएँ कि मेरो पनि अब बिजनेसको हुँदै हुन्छ है हो मेरो बिजनेस त भाइकोबाट पनि कतै तानिनु सक्छ मान्छे भनेर चाहिँ सबभन्दा फर्स्ट त्यहाँ स्टे बनाउने म थिएँ फर्स्ट मेरो फ्यामिलीलाई बाहिर गएर बसेको अनि त्यो भाइको दुःख देखेर म आफू पनि उयो भयो उसले त्यति डल्ला त दुःख गरेछ त आफ्नो जग्गामा आफूले गरी खायो नि त हो अहिले भाइ बिजी अहिले कस्तो व्यस्त छ भाइ हो म हेर्छु नि उहाँ भाइको त्यसरी छ नि त एउटा न एउटा गरी खाने उपाय छ अब त्यो जग्गा यस्तो बन्जर जग्गा हो हेऱ्यो भने उकालो हेऱ्यो भने यो माथिको ढुङ्गा त झर्छ होला है भन्ने यो जग्गा छ जग्गा चाहिँ कहाँनिर पऱ्यो यो तक्लिङ बस्ती तक्लिङ भन्ने जग्गा रहेछ कि यता तपाईँले टिस्टादेखि माथि अरू हर्नट गरी खाइरहेछ मजा लाग्यो भाइको देख्नु आउँछ बेकार उसले अब त्यहाँनिर नेपाली दाजुभाइ नै कतिजना फटाइरहेछ हामी कमसेकम एउटा बाटो त भयो नि त हाम्रो गरी खाने बाटो त भयो अब कति ठाउँमा अब मालिक त्यस्तै हुन्छ गाडी गर्नुहोस् त हुन्छ नि त त्यसमा कति ठाउँमा अब हामीहरूले काट्दै चित्त दुखाइहाल्छ नराम्रो कुरो भयो हजुर बुझाबुझ हुँदैन मारवाडी बङ्गाली यहाँ कतितिर काम गर्दाखेरि हाजिरले कस्तो दुःख ताल्छ मैले पनि देखेको छु सधैँ र अब आफ्नै जग्गामा आफूले केही न केही गरी खानु त सक्छ है दाजु गऱ्यो भने चाहिँ एउटा अलिकति बाटो देखाउने चाहिँ हुनु पऱ्यो आफ्नोमा फेरि भिजन पनि हुनु पऱ्यो मेन कुरा चाहिँ भिजन हिँड महेश्वर जस्तो उमेर छ भन्ने चाहिँ यो पनि मलाई चाहिँ धेरै धन्यवाद हामीसँग जोड्नु भएकोमा तपाईँसँग बात गरेर एकदमै मजा आयो हामीलाई हामीले कतिवटा कुरा सिक्न पायौँ आइदिनु भयो तपाईँलाई पनि हजुर वेलकम छ तपाईँलाई म यहाँ लाइन निवासी तपाईँहरूलाई पनि कुनै कुरोको जरुरत परिहाल्यो नि एकदम हुन्छ आखिर तपाईँको मेरो नम्बर छँदैछ कुनै हालतमा पनि कुनै कुरोमा
म चाहिहाल्यो भने हजुर अभियसली